हेलो फ्रेन्ड्स, आज चाहिँ हामी रिसर्च प्रब्लमको डिफिनेसन एकदम क्लियर भएर बुझ्नेछौँ हैन। यो चाहिँ अलिकता कन्फ्युजिङ छ। रिसर्च बुक नै कन्फ्युजिङ छ क्या। अब जे पाए त्यही अब यो वर्डहरू पनि अलिकता कन्फ्युजिङ छ। यो अनुसारको डिफिनेसन हामीले अलिकता नबुझ्न सक्छौँ। तर यो एकदमै सिम्पल छ है। रिसर्च बुक नै पुरै सिम्पल छ, केही छैन। अब यो डिफिनेसन हामीले सिधा अर्थमा हेर्दाखेरि चाहिँ रिसर्च प्रब्लम भनेको चाहिँ अनुसन्धान गर्दाको समस्या भनेर हामीले बुझ्न सक्छौँ हैन। तर रिसर्च प्रब्लम भनेको अनुसन्धान गर्दाखेरि हुने समस्या भनेर त्यसरी बुझ्ने हैन है। त्यो हुँदै हैन। रिसर्च प्रब्लम भनेको चाहिँ हामीले यो रङ हो है। रिसर्च प्रब्लम भनेको चाहिँ सिम्पली एउटा टपिक हो क्या, एउटा सब्जेक्ट हो जसको लागि चाहिँ हामीलाई हैन अनुसन्धानको जरुरी छ हैन। एउटा समस्या छ, त्यसलाई चाहिँ एउटा समाधान चाहिएको छ। त्यही नै हो रिसर्च प्रब्लम भने, सिम्पली त्यति हो। अब यसलाई अझ हामी क्लियरली बुझ्छौँ हैन। सोसाइटी इज फिल्ड विथ अ लट अफ प्रब्लम। इक्जाम्पल, हाम्रो समाज चाहिँ हैन धेरै समस्याहरूले गुज्रिएको छ। एउटा भोकमरी छ, काहीँ रोगहरू लागिरहेछ, कोरोनाहरू छ हैन। अब यो समस्याहरूलाई चाहिँ पहिला गरिएको रिसर्चहरूले त कति समस्याहरूको त समाधानै भएको छैन नि त हैन। जस्तै एचआइभीको समस्याको समाधान भएको छैन हैन। अनि अब क्यान्सरहरूको, धेरै रोगहरू अथवा धेरै समस्याहरूको समाधान पुराना रिसर्चहरूले गर्न सकेको छैन हैन। अब त्यही समस्याहरूलाई चाहिँ हामीले एउटा टपिक बनाउन सक्छौँ हैन। हो, त्यसलाई नै हामीले रिसर्च प्रब्लम भन्न सक्छौँ। त्यो पहिला नगरिएको हैन समाधान, त्यसलाई नै हामीले टपिक बनायौँ भने त्यो रिसर्च प्रब्लम हुनसक्छ हैन। अनि सिम्पली बुझ्दाखेरि चाहिँ रिसर्च प्रब्लम भनेको एउटा सब्जेक्ट हो क्या, सब्जेक्ट अर टपिक अफ रिसर्च। यति हो, यति मात्र बुझे पनि हुन्छ। यति बुझिसकेपछि हामीले डिफिनेसन मजाले बुझ्छौँ क्या। यो यस्तो यो कन्फ्युजिङ केही नै छैन। र इक्जाम्पल मैले अघि नै भने, देयर इज नट मेडिसिन फर क्यान्सर, एचआइभी, एड्स हैन। क्यान्सर एड्सको चाहिँ हाम्रो औषधि नै छैन। मान्छेहरू चाहिँ यत्तिकै मरिरहेको छ। अब यो पनि एउटा रिसर्च प्रब्लम त हो नि हैन। यसको समाधानै केही छैन भनेपछि हामीले यो एउटा प्रब्लम भयो क्या, रिसर्चको प्रब्लम भयो हैन। पहिला समाधान गर्न नसकेको एउटा प्रब्लम भयो। अब त्यसलाई हामीले टपिक बनाएर हामीले चाहिँ अब गऱ्यौँ भने यसलाई रिसर्च प्रब्लम भनिन्छ हैन। अब यही नै हो रिसर्च प्रब्लम। बिकज सो रिसर्च अबाउट क्यान्सर एन्ड एचआइभी एड्स क्यान बी अ गुड रिसर्च प्रब्लम। अब क्यान्सर र एचआइभीसँग रिलेटेड हामीले टपिकहरू बनायौँ भने यो एउटा राम्रो रिसर्च प्रब्लम हुनसक्छ हैन, एउटा सब्जेक्ट हुनसक्छ भन्न खोजेको। बिकज नो रिसर्च ह्याज फाउन्ड सोल्युसन टु दिस प्रब्लम। यो समस्याको चाहिँ अहिलेसम्म कसैले पनि समाधान गर्न सकेको छैन। त्यही भएर यो चाहिँ एउटा राम्रो टपिक बन्न सक्छ रिसर्च प्रब्लमको है। अब यति भनेपछि बुझ्नुभयो होला हैन। सिम्पली हामीले यसलाई टपिक भनेर बुझ्न सक्छौँ, सब्जेक्ट भनेर बुझ्न सक्छौँ हैन। जुन चाहिँ अब पहिलाको रिसर्चहरूले समाधान नगरेको हुनसक्छ हैन। त्यसले हैन पहिलाको रिसर्चहरूले काम नगरेको टपिक हुनसक्छ। त्यसलाई चाहिँ हामीले रिसर्च प्रब्लम भनेर भनौँ है। यति बुझौँ। र अब चाहिँ अब डिफिनेसन चाहिँ हामीले यसरी बुझौँ है त। रिसर्च प्रब्लम इज अ टपिक द्याट निड एन्सर अर सोल्युसन हैन। अब यसरी बुझ्नु, रिसर्च प्रब्लम भनेको चाहिँ एउटा क्षेत्र हो अथवा केही समस्या हो जसलाई चाहिँ एउटा समाधान चाहिएको छ। अनि अर्को तरिकाले बुझ्दा, रिसर्च प्रब्लम इज अ टपिक अर सब्जेक्ट विच इज नट टच्ड अर एन्सर बाई प्रिभियस रिसर्च। पहिला गरिएको रिसर्चहरूले पनि त्यसको समाधान गर्न नसकेको हैन हो। त्यस्तै
त्यस्तै टपिकलाई चाहिँ हामीले उठायौँ भने चाहिँ त्यो चाहिँ एउटा रिसर्च प्रब्लम भयो। अब यसरी भन्दा अलिकति नबुझ्न सक्नुहुन्छ तपाईँले हैन। अब पहिलाको हामीले अब एचआइभीसित रिलेटेड अनि क्यान्सरसित रिलेटेड रिसर्चहरू भएको पुरानो रिसर्चहरू भयो हैन। अब त्यो रिसर्चहरू गरेर पनि समाधान त आएन नि हैन। हो त्यही नआएको समाधानलाई हामीले टपिक बनायो भने यो चाहिँ हाम्रो लागि रिसर्च प्रब्लम हुन्छ क्या, एउटा टपिक हुन्छ। अब डिफिनेसन चाहिँ योबाट गर्दा नि हुन्छ। रिसर्च प्रब्लम इज अ ग्याप बिट्विन एक्चुअल एन्ड डिजायर स्टेट भनेको यो एउटा सिम्पली एउटा ग्याप हो क्या। जस्तै अब यसरी बुझ्दा झनै क्लियर हुन्छ। रिसर्च प्रब्लम चाहिँ अहिलेको समाधान हैन, अहिलेको समस्या अथवा पहिलाको समस्या के थियो र हामीलाई चाहिँ यसको समाधान कसरी गर्ने हैन, कसरी भइदिए हुन्थ्यो जस्तो लागेको छ। हो त्यसलाई नै त्यो दुईटाको डिफ्रेन्स, त्यो दुईटाको फरक अथवा ग्यापलाई नै हामीले रिसर्च प्रब्लम भन्छौँ। जस्तै यसमा चाहिँ हाम्रो ग्याप भनेको छ हैन, एक्चुअल र डिजायर स्टेटको एउटा ग्याप भनेको छ। एक्चुअल स्टेट के हुनसक्छ, अहिलेको रियालिटी हाम्रो के हुनसक्छ, हामीसित क्यान्सर होला हैन, एचआइभी होला, अनि एचआइभीबाट मान्छे मरिरहेको होला हैन। त्यो चाहिँ अहिलेको हाम्रो रियल स्टेट हुनसक्छ। अनि हामीलाई के चाहिएको छ त, डिजायर स्टेट, हामी चाहिँ के को लागि चाहिँ रिसर्च गरेको छौँ त। अब यसको चाहिँ समाधान होस् अथवा यसको चाहिँ औषधि होस् क्या, क्यान्सरको औषधि होस्, एचआइभीको औषधि होस्, यसैको लागि हामीले रिसर्च गरेको छौँ हैन। त्यही भएर सिम्पली यसरी गर्दाखेरि रिसर्च प्रब्लम इज अ ग्याप बिट्विन एक्चुअल एन्ड डिजायर स्टेट हैन। अब नेपालीमा अलि मलाई भन्न आउँदैन, तर रिसर्च प्रब्लम भनेको चाहिँ हामीसित अहिले के समस्या छ र हामीलाई यसको समाधान कसरी गर्ने, त्यो दुईटाको डिफ्रेन्सलाई नै हामीले रिसर्च प्रब्लम भन्छौँ हैन। अहिलेको समस्या र यसको समाधान कसरी गर्ने हैन, हो त्यो दुईटाको ग्याप क्या, त्यही नै हो। अब जब यसको समाधान हुन्छ, समाधान भइसकेपछि चाहिँ हाम्रो रिसर्च प्रब्लम सकियो भनेर बुझ्नु पर्यो क्या हैन। अब हामीले जेको लागि रिसर्च गरेको हो त्यसको समाधान भयो भनेर बुझ्नु पर्यो। अब जे भने पनि यो भने पनि एउटै नै हो मिनिङ हैन। रिसर्च प्रब्लम इज एनी सिचुएसन, सेक्रानको according to Sekran, research problem is any situation where a gap exists before and the actual and the desired ideal state। यो भनेको पनि ऐन भनेको जस्तै यही नै हो क्या। अहिलेको समस्या अथवा पहिलाको रिसर्चको समस्याहरू के थियो र हामीलाई चाहिँ के चाहिएको छ, त्यही दुईटाको फरक अथवा त्यही दुईटाको डिफ्रेन्सलाई नै हामीले रिसर्च प्रब्लम भन्छौँ। अब चाहिँ हामीले यति गरिसकेपछि त मजाले बुझ्यौँ होला हैन। अब चाहिँ रिसर्च प्रब्लमको लागि एकदम राम्रो रिसर्च प्रब्लम भनेर चाहिँ हामीले कसलाई चाहिँ रिसर्च प्रब्लम एकदम राम्रो भनेर भन्न सक्छौँ, कुन टपिकलाई चाहिँ हामीले राम्रो भन्न सक्छौँ हैन। अथवा क्राइटेरिया अफ गुड रिसर्च प्रब्लम चाहिँ के छ त, अथवा क्राइटेरिया अफ गुड रिसर्च सब्जेक्ट चाहिँ के छ त, कुन कस्तो खालको टपिकलाई चाहिँ हामीले एउटा टपिक कस्तो खालको हैन टपिकलाई चाहिँ हामीले रिसर्च प्रब्लमको टपिक बनाउन सक्छौँ हैन। एउटा चाहिँ ओरिजिनालिटी भनेको एकदम आफ्नै हुनु पर्यो क्या, कोहीसित अथवा कपी गरेको हुनु भएन, अथवा डुप्लिकेट हुनु भएन, अथवा पहिला जसले पहिल्यै रिसर्च गरिसकेको छ र हामीले फेरि त्यही सारेर रिसर्च बनायौँ भने त्यो रिसर्चको अलिकति मिनिङ भएन नि त हैन। त्यही भएर केही नयाँपन चाहिँ हुनु पर्यो, ओरिजिनालिटी हुनु पर्यो हैन।
अब आउने रिसर्च प्रब्लमको उसमा राख्दाखेरि चाहिँ हामीले ओरिजिनालिटी चाहिँ राख्नु पऱ्यो अनि एउटा क्लियरिटी हुनु पऱ्यो, सबैले बुझ्ने हुनु पऱ्यो होइन। अब हामीले भन्न त भन्यो पहिलाको रिसर्चहरू गरेकोमा समस्या रहेछ, त्यही भएर समाधान हुन सकेन भनेर भन्यो होइन। तर यसको अहिलेको समस्या समाधान चाहिँ कसरी भयो होइन भनेर हामीले क्लियरली बुझाउन सक्नु पऱ्यो क्या होइन। पहिलाको समस्याहरू के थियो र समस्याहरू कसरी समाधान भयो अथवा भएन होइन, हामीले एकदम क्लियरली बुझाउनु पऱ्यो, क्लियरिटी हुनु पऱ्यो। अनि अर्को इन्ट्रेस्ट एन्ड क्युरियोसिटी भन्नाले जुन रिसर्च गर्ने मान्छे छ त्यसको चाहिँ त्यही सब्जेक्टसित रिलेटेड होइन, उसको आफ्नै फिल्डसँग रिलेटेड मात्र उसले रिसर्च गर्नु पऱ्यो होइन। अथवा उसले चाहिँ अब साइन्सको विद्यार्थी छ र उसले चाहिँ अब बिजनेसको रिसर्च गरेर हुँदैन, अथवा बिजनेसको स्टुडेन्टले साइन्सको रिसर्च गरेर अलिकता हुँदैन होइन, आफ्नै फिल्डको हुनु पऱ्यो अथवा एउटा इन्ट्रेस्ट हुनु पऱ्यो क्या। अब हामीलाई बिजनेस स्टुडेन्टलाई बिजनेस सम्बन्धी नै हामीलाई इन्ट्रेस्ट लाग्छ नि हो, त्यही भएर इन्ट्रेस्ट र क्युरियोसिटी भएको ठाउँको चाहिँ हामीले रिसर्च गर्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि चाहिँ राम्रो रिसर्च प्रब्लम हुनसक्छ। अनि अर्को इम्पोर्टेन्ट एन्ड एप्लिकेबल हुनु पऱ्यो भन्नाले यो चाहिँ अब अरूलाई सहयोग गर्ने खालको हुनु पऱ्यो। अब रिसर्च प्रब्लम अथवा रिसर्च सब्जेक्ट हामीले चुज त गऱ्यौँ तर त्यो वाहियात होइन, कामै नलाग्ने खालको टपिक चुज गऱ्यो भने त्यसले केही सहयोगै गर्दैन समाजलाई होइन। जस्तै इक्जाम्पल चाहिँ सलमान खानको बिहे किन भएन भनेर हामीले एउटा रिसर्च प्रब्लम बनायौँ भने त्यसको केही अर्थ भयो त, केही त्यसले केही कन्ट्रिब्युट गर्यो त सोसाइटीको लागि, गरेन नि होइन। त्यही भएर अब राम्रो टपिक चाहिँ एउटा समाजलाई होइन बेनिफिट हुने खालको हुनु पऱ्यो। जस्तै हामीले क्यान्सरसित रिलेटेड, एचआइभीसित रिलेटेड अथवा कोरोनासित रिलेटेड रिसर्च प्रब्लमहरू बनाउन सक्छौँ होइन, एउटा सब्जेक्टहरू पिक गर्न सक्छौँ। त्यही नै हो, इम्पोर्टेन्ट एन्ड एप्लिकेबल हुनु पऱ्यो। र अर्को फिजिबिलिटी, यो भन्दाखेरि चाहिँ अब उसको क्वालिफिकेसन, उसको शिक्षा कति छ होइन, त्यही अनुसारको चाहिँ अथवा उसको योग्यता होइन, उसको एबिलिटी अनुसारको चाहिँ रिसर्च प्रब्लम बनाउनु पऱ्यो क्या होइन। जस्तो अब इक्जाम्पलको लागि चाहिँ हामीले अब 10 पढेको स्टुडेन्टलाई, 10 क्लास स्टुडेन्टलाई चाहिँ चन्द्रमामा गएर रिसर्च गर भन्यो भने उसले गर्न सक्छ त, सक्दैन नि होइन। त्यही भएर उसको क्वालिफिकेसन, उसको क्षमता अनुसारको चाहिँ टपिक सेलेक्ट गर्नु पऱ्यो। र अब लास्ट वान भनेको कस्ट एन्ड टाइम फिजिबिलिटी। यो भनेको चाहिँ हाम्रो खर्च अनुसारको रिसर्च गर्नु पऱ्यो होइन। अनि हाम्रो टाइम कतिको छ, टाइम एकदमै बढी छ भने त्यही अनुसारको रिसर्च गर्नु पऱ्यो, टाइम एकदम कम छ भने रिसर्च पनि त्यही अनुसारको गर्नु पऱ्यो होइन। अब खर्च रिसर्च गर्न त जेनरली धेरै खर्च लाग्छ नि होइन। अब कहीँ घुम्न जानु पऱ्यो, रिसर्च गर्नको लागि त तयारीको साथ जानु पऱ्यो नि, खानाहरू लिएर जानु पऱ्यो अरू ठाउँमा जान त होइन, त्यसको लागि खर्च लाग्ला होइन। डाटाहरू कलेक्ट गर्न मान्छेले त्यत्तिकै आएर बोल्दैन होला होइन, त्यसको लागि नि खर्च लाग्ला हो। त्यो चाहिँ सबै विचार गरेर जानु पऱ्यो हो। यति नै भनेको हो हाम्रो रिसर्च प्रब्लम। एउटा राम्रो रिसर्च प्रब्लम बनाउनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ होइन, अथवा त्यसको क्राइटेरियाहरू के हो भनेर हामीले यसबाट बुझ्यौँ। र अझ पनि कन्फ्युज छ भने प्लिज कमेन्टमा भन्नु होला होइन, म एकदम क्लियरली बुझाउँछु यो रिसर्च प्रब्लमसित रिलेटेड। मैले अघि नै भने रिसर्च प्रब्लमलाई चाहिँ एउटा सब्जेक्टको रूपमा लिने, रिसर्च सब्जेक्टको रूपमा लिने है। हस्, धन्यवाद।